नमस्ते, स्वागत है यस भिडियो में। आज हामी सेट 2 को नम्बरिकल को सोल्युसन गर्नेछौँ। सेट 2 मा नम्बरिकल भएको जम्मा यति हो, हेर्लिनुस् कतिवटा छ। 1 2 3 4 5 6 7 8 9 10 11 जम्मा 11 12 वटा रहेछ। अब हामी एक एक गरेर सोल्युसन गर्नेछौँ। यदि भिडियो राम्रो लाग्यो लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। यदि यसको सेट हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ सेट 2। हस् त सुरु गरौँ। एक नम्बर देखि नै गरौँ पहिला, हैन ल। प्रश्न नंबर 1 में रहेछ हाम्रो द पॉइंट x - 1 2 1 4 5 लाई इन अ लाइन व्हेन x इक्वल टू 40। अर्थात समरेखीय अर्थात एउटै लाइनमा पर्नको लागि x को भ्यालु कति हुन्छ, त्यसको 2 को सल्युसन पहिला लेखौँ हामी। फेरि दुईटा लाइन एउटै रेखामा क पर्छ समरेखीय हुनलाई, एउटाको चाहिँ ग्रेडियन्ट अर्को ग्रेडियन्ट यदि बराबर भइदियो भने दुईटा लाइन एउटै लाइनमा परेको छ भने बुझ्नुपर्छ। अर्थात यो चाहिँ दुईटैको चाहिँ हामीले स्लोप निकाल्नु पर्यो अनि त्यसलाई इक्वल गराउनु पर्यो, तब चाहिँ x को भ्यालु निस्कन्छ। सो m1 पहिले निकाल्नु। m1 इक्वल टू हाम्रो सूत्र थाहा छ, y2 माइनस y1 बाई x2 माइनस x1 हुन्छ हैन। अब y2 भनेको यो त चाहिँ y2 भयो 5 भयो हैन, अनि यो चाहिँ 1 भयो y1। त्यसैगरी x2 भनेको यो 4 भयो अनि x2 भनेको x1 भनेको यो 2 भयो। यसको लागि अब 5 बाट 1 घटाउँदाखेरि 4 आयो, अब 4 बाट यो 2 घटाउँदाखेरि 2 आयो। अब 4 2 2 जा 4 अर्थात 2 आयो यसको हैन। अब त्यसैगरी m2 निकालौँ। यो चाहिँ दुईटा कोअर्डिनेटबाट m2 निकालौँ। m2 इक्वल टू हाम्रो त्यस सेम सूत्र हुन्छ, y2 माइनस y1 बाई x2 माइनस x1 हुन्छ। सेम सूत्र रहेछ y2 माइनस y1 x2 माइनस x1। अब y2 भनेको हाम्रो यो भयो 1 अनि y1 भयो हाम्रो चाहिँ यसमा चाहिँ -1 हुन्छ, -1 यसरी लेखौँ। त्यसैगरी x2, अब x2 भनेको यो 2 भयो अनि x1 भनेको यो x भयो। अब यो 1 माइनस माइनस यो प्लस भइहाल्छ अनि 1, यो 2 2 माइनस x हुन्छ। अच्छा 1 + 1 = 2 बाई 2 माइनस x हुन्छ हैन। अब अकॉर्डिंग टू क्वेश्चन, सो अकॉर्डिंग टू अकॉर्डिंग टू क्वेश्चन, अकॉर्डिंग टू क्वेश्चन यो चाहिँ एउटै लिनियर हुनलाई, दुईटा इक्वेसन लिनियर हुनलाई हामीले त्यसको m1 स्लोप, दुईटै स्लोप बराबर हुनु पर्यो। अर्थात m1 = m2 हुनु पर्यो हैन। m1 कति आएछ 2 आएछ अनि m2 कति आएछ त 2/2 माइनस x आएछ हैन। अब यो चाहिँ अब के गर्ने यसमा, यो चाहिँ डिभाइडमा छ, यतातिर आएर मल्टिप्लाई भइहाल्छ। त 2 × 2 माइनस x = 2 बाँकी रहेछ हैन। अब यो 2 माइनस यो त मल्टिप्लाईमा छ, ब्राकेट बनेको मल्टिप्लाईको साइन इन्डिकेट गरिरहेको हुन्छ। अब 2 माइनस x यसरी हुन्छ अनि 2/2 ले डिभाइड भइहाल्छ। अब 2 माइनस x = यो गर्दाखेरि 1 हो हैन। यो माइनसमा रहेछ, अब यो उतातिर गएर प्लस भइहाल्छ, 2 = 1 + x भइहाल्छ। अब यो त प्लसमा रहेछ, अब यतातिर आएर माइनस भइहाल्छ, x यतातिर लेखिदिने 2 - 1, देयरफोर x = 1 आयो। अर्थात त्यो चाहिँ एउटै लिनियर हुनको लागि, त्यो पोइन्ट लिनियर हुनको लागि x को भ्यालु हाम्रो 1 हुनु पर्यो हैन। त्यसको एन्सर चाहिँ हाम्रो 1 हुन्छ ल। अब त्यसैगरी अर्को प्रश्न हेरौँ। 2 नम्बरमा रहेछ, इफ AB = 12 cm, BC = 16 cm, CA = 20 cm आर द साइड अफ द ट्रायंगल ABC, द ट्रायंगल इज। अर्थात एउटा ट्रायंगलको यो तीनटा साइड दिएको रहेछ। अब यो चाहिँ तीनटा साइड कुन ट्रायंगलको हो त्यो हामीले फाइन्ड गर्नु पर्यो हुन्छ। अब त्यो फाइन्ड गर्नले सबभन्दा पहिला हामी स्केच एउटा तयार गरौँ। प्रश्न नम्बर 4 लेखेर प्रश्न नम्बर 4 को सल्युसन हैन। अब एउटा स्केच यहाँ तयार गरौँ हामी। र्यान्डमली एउटा स्केच यहाँ तयार गर्दियौँ, जसको साइड A मानौँ, यो B भयो हैन, C भयो। अब AB को लेन्थ दिएको रहेछ हामीले, यो 12 सेन्टिमिटर दिएको रहेछ। त्यसैगरी BC को सेन्टिमिटर दिएछ 16 cm रहेछ डाइमेन्सन, अनि त्यसैगरी CA अर्थात AC को रहेछ 20 सेन्टिमिटर 20 cm। अब यो हामीले यो कुन ट्रायंगलको साइड हो त्यो चेक गर्नलाई हामीले पाइथागोरस थ्योरम युज गर्नु पर्यो। युजिङ पाइथागोरस थ्योरम, युजिङ PYTHAGORS पाइथागोरस थ्योरम। अब पाइथागोरस थ्योरम युज किन गरिरहेको छु, किनभने यो चाहिँ त 20 सेन्टिमिटर, यो 12 सेन्टिमिटर 16 सेन्टिमिटर, यो तीनटै साइड जुन छ त्यो चाहिँ
नमिल अति अमिल्दो छ मिलिरहेको छैन भने नत्र भने एक्ज्याक्ट चाहिँ हेरेर नै थाहा भइहाल्थ्यो कि कुन ट्रेङ्गलको हो भनेर। त्यही भएर एकचोटि चाहिँ त्यो पाइथागोरस थ्योरम युज गर्नु पर्यो हामीलाई। त्यो पाइथागोरस थ्योरमको सूत्र हामीलाई थाहा छ, एच स्क्वायर इक्वल टु हुन्छ पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ होइन। अब त्यो कुनै पनि त्यो ट्रायंगल एच भनेको सबभन्दा ठुलो जुन हुन्छ नि लेन्थ त्यो चाहिँ एच को काम गर्छ, अर्थात् एच हुन्छ। अब एचमा ठुलो भनेको यो 20 सेन्टिमिटर रहेछ, अर्थात् यो एच हुन्छ 20 को स्क्वायर प्लस पी या बी जुनसुकै लिँदा हुन्छ। जस्तै मैले 12 लिए, 12 को स्क्वायर प्लस यो 16 को स्क्वायर हैन। अब 20 को स्क्वायर 400 भइहाल्छ, 12 को 144 हुन्छ अनि 16 को स्क्वायर 256 हुन्छ। अब यो 400 इक्वल टू 144 यो पनि 400 नै हुन्छ हैन। देयरफोर thus there are side of right angle triangle अर्थात् यो तीनटै साइड चाहिँ राइट एंगल ट्रायंगल को हो भनेर हामीले यो चाहिँ रिलेसनबाट थाहा भइसक्यो। यसको एन्सर यो चाहिँ सूत्र हुन्छ, सरी त्यसको अप्सन हुन्छ राइट एंगल ट्रायंगल। अब त्यसैगरी हामी अब अर्को प्रश्न हेरौँ हैन। अर्को प्रश्नमा के रहेछ हाम्रो, प्रश्न नम्बर 6 मा रहेछ टेलिस्कोपिक एलइडीबाट स्टाफ पढ्दा स्टाफ इन्टरभल 0.2 र एच स्केल भए एलइडी र स्टाफ बीचको दूरी कति होला हैन। हेयर टेलिस्कोपिक एलइडीबाट स्टाफ पढ्दा स्टाफ इन्टरभल स्टाफ इन्टरभल स्टाफ इन्टरभलले हामी आईले इन्डिकेट गर्छौँ, यो चाहिँ 0.2 दिएछ हैन। अब एच स्टाफ इन्टरभल र एच स्केल भयो, अर्थात् एच स्केल पनि 0.2 नै रहेछ। एच स्केल इक्वल टु 0.2 हुन्छ हैन। अब एलइडी र स्टाफ बीचको दूरी कति होला, अर्थात् देन हरिजन्टल डिस्टेन्स कति रहेछ, एच हो हरिजन्टल डिस्टेन्स हैन। एचडी इक्वल टु व्हाट। अब वी नो दैट एचडी को सूत्र हाम्रो हुन्छ आई इंटू 100 माइनस आई इंटू एच स्केल हैन, एच स्केल। अब आई भनेको त 0.2 दिएछ अनि 100 चाहिँ सूत्रको भयो, फेरि 0.2 इंटू 0.2 हुन्छ। अब यो गर्दाखेरि 20 हुन्छ, सरी 20 अनि यो 0.4 हुन्छ, यो 19.6 मिटर। यसको चाहिँ हरिजन्टल डिस्टेन्स है, यो मिटरमा रहेछ, यो मिटर हुन्छ डिस्टेन्स आयो हैन। यो सिम्पल रहेछ। त्यसैगरी अब प्रश्न हामी 10 मा गरौँ। 10 मा हेर्नुस् रहेछ कुनै 18 मिटर अग्लो रुख जमिनको सतहदेखि 8 मिटर माथिबाट भाँचिँदा जमिन फेदबाट रुखको टुप्पो कति पर पुग्यो हैन। 10 नम्बर हेरौँ। अब हेरौँ 10 मानौँ कि एउटा यो रुख रहेछ हैन अनि यो सतह रहेछ हाम्रो। यो रुखको चाहिँ टोटल लेन्थ हाम्रो 18 मिटर दिएछ हैन। टोटल लेन्थ चाहिँ सतहदेखि माथिसम्म 18 मिटर दिएछ। अब यो रुख जमिनको सतहदेखि 8 मिटर माथिबाट, अर्थात् यो 8 मिटर माथि जाँदाखेरि नि यो चाहिँ भाँचिसक्यो कि यो 8 मिटर भयो हैन। यो भाँचिसक्यो, भाँचेर चाहिँ यो भाँचिँदाखेरि यतातिर ढल्छ हैन। अब यो ढल्यो हैन, त्यो चाहिँ ढल्छ भने टोटल त 18 मिटर रहेछ, 8 मिटरबाट चाहिँ ढलेछ, अर्थात् यो कति त 10 मिटर नै खसेछ तल, त 10 मिटर हुन्छ। अब भन्दाखेरि माथिबाट भाँचिँदा जमिन फेदबाट, यो जमिनको फेदबाट रुखको टुप्पो कति पर पुग्ला, अर्थात् यो रुखको टुप्पो जुन रहेछ नि, यो रुखको टुप्पो कति पर पुगेछ त्यो हामीले फाइन्ड गर्नुपर्छ। अर्थात् यो कति, यो चाहिँ हामी यो त राइट एंगल ट्रायंगल हुन्छ हैन। अब यो चाहिँ एच भयो, एच को काम गर्छ। अब यो पी, अब यो बी भइहाल्छ, अर्थात् यसको बी फाइन्ड गर्नुपर्ने हुन्छ। बेस फाइन्ड गर्दाखेरि कति मिटर पर पुग्यो त्यो त हामीले थाहा भइहाल्छ। त्यसैगरी अब लेखौँ, मानौँ कि यो ए भयो हैन, यो बी भयो, यो सी भयो, त राइट एंगल ट्रायंगल हैन, त राइट एंगल ट्रायंगल एबीसी मा हैन। एच भयो हाम्रो, एच कति भयो, एसी इक्वल टू 10 मिटर। त्यसैगरी पी भयो हाम्रो एबी इक्वल टू
8 मीटर। अब बी हाम्रो कति कति पर पुग्ला तो बी भयो हाम्रो बीसी इक्वल टू वाट हैन, त्यो बीसी निकाल्नु पर्ने छ। तब सूत्रबाट हामीले सूत्र थाहा छ, एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ हैन। अब एच को भ्यालु हाम्रो दिएछ 10 दिएछ। अब 10 को स्क्वायर गर्ने, पी रहेछ हाम्रो 8 रहेछ, 8 को स्क्वायर गर्ने यो प्लस बी हामीले त निकाल्नु पर्ने रहेछ। अब 10 को स्क्वायर 100 हुन्छ हैन। अब 8 को स्क्वायर 64, यो प्लस बी स्क्वायर। अब यो चाहिँ हो भयो। अब यो प्लस में रहेछ त्यतिर आएर माइनस भइहाल्छ, त बी स्क्वायर इक्वल टू 100 माइनस 64 हुन्छ हैन। अब त बी इक्वल टू रुट अन्डर, यो त स्क्वायर उतातिर गएर रुट अन्डर भइहाल्छ अनि 100 बाट 64 घटाउँदाखेरि 36 हुन्छ हैन। अब यो बी इक्वल टू हाम्रो 6 मिटर हुन्छ। कसरी त्यो एक स्टेप अझै गर्दाखेरि यहाँ 6 × 6 6 36 त्यो 6 मिटर हुन्छ। अर्थात् त्यो रुखको जुन टुप्पो रहेछ 6 त्यो जमिनको फेदबाट 6 मिटर पर पुग्छ भन्ने बुझ्नु पर्यो। यही एन्सर हुन्छ। ल त्यसैगरी अब अर्को प्रश्न गरौँ हामी। अर्को प्रश्न रहेछ हाम्रो कुन रहेछ 14 नम्बर, प्रश्न नम्बर 14 रहेछ। प्रश्न नम्बर 14 के रहेछ, 1:2500 माननापमा भएको नक्सालाई 1:1500 माननापमा लैजाँदा के गर्नु पर्ला। अब हेरौँ प्रश्न, तो 1:2500 माननापमा भएको नक्साले 1500 माननापमा लैजाँदा के गर्नु पर्ला हैन। अर्थात् यो लार्जबाट चाहिँ के गर्नु पर्छ 2500 माननापमा भएको नक्सा, अर्थात् यो कति छ ओरिजिनल स्केल कति छ ओआरआई ओरिजिनल स्केल यसको रहेछ 1:2500 रहेछ 2500 रहेछ। त्यस्तै यसको न्यू स्केल कति भन्यो त, न्यू स्केल हाम्रो रहेछ 1:1500 भयो हैन। अब यो लेजाँदा के गर्नु पर्ला, अब पर्सेन्टेज अफ न्यू स्केल पीआर पर्सेन्टेज अफ न्यू स्केल जुन छ नि त्यसले हामी अब x% लेट मानौ। त हामी युनिट फर्मुला, अब युजिङ फर्मुला थाहा छ, देन युजिङ फर्मुला हैन। अब पर्सेन्टेज अफ न्यू स्केल पर्सेन्टेज अफ न्यू स्केल यसको सूत्र हुन्छ न्यू स्केल बाई ओरिजिनल स्केल हुन्छ, ओरिजिनल स्केल इन्टु 100% हुन्छ हैन। यो प्रश्न जसरी छ त्यसरी हामी गरिरहेछौँ। न्यू स्केल कति दिएछ हाम्रो 1:1500 दिएछ हैन, त्यसरी लेख्दिउँ 1:1500 लेख्दिउँ। त्यसैगरी ओरिजिनल स्केल कति छ 1:2500 रहेछ अनि यो त 100% छँदैछ हैन, यो यतातिर लेख्दिउँ। अब यसले सल्भ गर्दा 1:1500 यतातिर हुन्छ हैन। अब यो चाहिँ उल्टा हुँदाखेरि त यो डिभाइड जुन छ नि मल्टिप्लाई भइहाल्छ, अर्थात् त्यो माथि गइहाल्छ 2500/1 × 100% जताको त्यही राखिदिने। अब यो कट गर्ने अब यो गर्दाखेरि कति आयो, अब क्यालकुलेटर युज गर्ने। अब यो गर्दाखेरि कति 25 माथि रहेछ 25/15 × 100 गर्दाखेरि कति आयो त हाम्रो 166.66% ले। अब 100 भन्दा माथि छ भने इन्लार्ज गर्नु पर्यो, अर्थात् इन्लार्ज गर्नु पर्यो हैन, इन्लार्ज गर्नु पर्यो। तर हाम्रो चाहिँ एन्सरमा चाहिँ यो चाहिँ फरक परिसकेको छ हैन। त्यो फरक यो गर्नलाई भएछ भन्दाखेरि उल्टो भइसकेको छ। यो चाहिँ 2500 जुन छ नि यो यतातिर हुनुपर्ने, यो 1500 जुन यतातिर हुनुपर्छ गर्दाखेरि चाहिँ एन्सर मिलिरहेछ। हेर गएर हेरिरहेको छु। नेक्स्ट वे हैन। अब यसमा चाहिँ ओरिजिनल स्केल ओआरआईजीआई ओरिजिनल स्केल कति रहेछ हाम्रो, ओरिजिनल स्केल मानौ कि 1:1500 रहेछ 1:1500 अनि न्यू स्केल कति रहेछ, न्यू स्केल हाम्रो 1:2500। अब पर्सेन्टेज अफ न्यू स्केल पर्सेन्टेज अफ न्यू स्केल x% लेट गरौँ मानौ हैन। अब सूत्रबाट युजिङ फर्मुला
तो पर्सेंटेज अफ न्यू स्केल पर ईयर पर्सेंटेज अफ न्यू स्केल। तो इसको सूत्र हुन्छ हाम्रो न्यू स्केल बाई ओरिजिनल स्केल इंटू 100% हुन्छ हैन। अब हेरौँ न्यू स्केल कति रहेछ हाम्रो त 1:2500 रहेछ 2500। ओरिजिनल स्केल कति रहेछ हाम्रो ओरिजिनल स्केल 1:1500 रहेछ इंटू 100%। अब 1/2500 अब फेरि अल्टा गर्ने त्यो त 1500 माथि गइहाल्छ अनि 1 तल अनि 100% भयो हैन। अब यो काट्ने अब 5×5 = 25 5×3 = 15। अब यो 300 यो त 3 × 100 300 अनि 300% बाई 5 ले गर्दाखेरि 60% आउँछ। यो चाहिँ 100 भन्दा कम सरी यता हेर लिनुस् यो चाहिँ 100 भन्दा कम भयो त्यो रिड्युस भयो हैन। रिड्युस त्यो चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ क्युजको चाहिँ आन्सर 60% रहेछ किनभने त्यो उल्टो भएको कारणले गर्दा त्यही भएर मैले दुईटै गरेर हेराइदिएँ। यसरी उल्टो आएको चाहिँ हेर लिनुस्। त्यसै गरी अब हाम्रो अर्को प्रश्न रहेछ अर्को प्रश्न भयो ल प्रश्न अब हाम्रो 15 नम्बर रहेछ यदि a/3 = b/13 = 1 भए रुट अन्डर a + b को मान कति हुन्छ हैन। यो सिम्पल रहेछ सबै सिम्पल छ। 15 नम्बर हेर a/3 = b/13 = 1 भए रुट अन्डर a + b को भ्यालु कति हुन्छ यो फाइन्ड गर्नु छ हैन। सबभन्दा पहिले हामी a को एन्सर निकालौँ। त a को भ्यालु 3 = a/3 = b/13 हुन्छ अनि 1 हुन्छ। त्यो 1 ले हामी कम्पेयर गरौँ त्यसै अब और a = 1 × 3 गयो यो भागमा चाहिँ उता गरेर 3 भयो मल्टिप्लाई भइन्छ तर a = 3 भयो। त्यसै गरी b/13 = 1 फेरि कम्पेयर गरौँ। त्यसै गरी b अब यो भागमा चाहिँ उता गएर मल्टिप्लाई भइन्छ 13 भइन्छ अर्थात् b को भ्यालु पनि 13 आयो। नाउ अब यसको भ्यालु निकाल्नु छ हाम्रो a + b को चाहियो हैन। रुट अन्डर अब a को भ्यालु हाम्रो कति आएछ 3 आएछ अनि b को कति 13 आएछ अनि यो 13 र 16 भइहाल्छ अनि यो चाहिँ 4 × 4 भइहाल्छ अर्थात् यो 4 भयो। यसै वर्गमूल निकाल्ने ठीक भयो। त्यसै गरी अब प्रश्न नम्बर 16 रहेछ हाम्रो सरी प्रश्न नम्बर 17 रहेछ हैन। प्रश्न नम्बर 17 मा के रहेछ लेबलिङ कार्यमा ए र बी बिन्दुमा लिएको स्टाफ रिडिङ क्रमशः 1.245 मिटर र 1.354 मिटर भए ए र बी को सम्बन्ध कस्तो होला हैन। सम्बन्ध सोधेर चाहिँ तपाईले हामी स्टाफ एउटा खडा गरौँ दुईटा स्टाफ यो खडा भयो हैन। अब एउटा लेभल इन्स्ट्रुमेन्ट खडा गरिदिउँ यो लेभल इन्स्ट्रुमेन्ट खडा भयो। अब यसको चाहिँ स्टाफ रिडिङ रहेछ यो ए भयो हैन 1.245 मिटर अनि यो चाहिँ बी रहेछ बी को कति रहेछ 1.354 मिटर रहेछ। अब यसको चाहिँ यो त ल्यान्ड भयो यो बी भयो। अब यसको सम्बन्ध हेर्दाखेरि यो चाहिँ यो ए भन्दा बी चाहिँ होचोमा रहेछ यसरी बुझ्नु पर्यो। अब त्यो किन बुझ्नु पर्यो किनभने यसबाट यो घटाउँदाखेरि नि त्यो प्लस भइहाल्छ अर्थात् यो चाहिँ होचोमै रहेछ यसरी बुझ्नु पर्यो हैन। त्यो पनि भयो। यसको एन्सर हुन्छ ए भन्दा बी होचो ठाउँमा रहेछ अब अर्को हेरौँ प्रश्न नम्बर 18 हेरौँ है 18 नम्बर सम्भाव्य चतुर्भुजका विकर्णहरू 6 मिटर र 8 मिटर भए उक्त चतुर्भुजको क्षेत्रफल कति होला अनि यो सम्भाव्य चतुर्भुज रहेछ हैन। सम्भाव्य भनेको 4 वटा त्यो भुजा बराबर भएको हैन त्यसले भनिन्छ अनि यसको डायगोनल दिएछ यो मानौ कि d1 भयो अनि यो d2 भयो हैन। यो d1 को लेन्थ हाम्रो दिएछ 6 मिटर भयो अनि यसको चाहिँ 8 मिटर भयो। अब हेरौँ यो चाहिँ सम्भाव्य रम्बसको हुन्छ नि रम्बस यसको चाहिँ एरिया निकाल्नु छ क्षेत्रफल निकाल्नु छ। त्यो रम्बसको एरियाको d1 दिएछ हाम्रो कति रहेछ 6 मिटर अनि d2 दिएछ 8 मिटर एरिया = व्हाट यसको सूत्र हुन्छ एरियाको हुन्छ 1/2
2 इंटू d1 इंटू d2 हुन्छ એટલે हेर्नुहोस् तो 1/2 यो भयो अनि d1 भनेको 6 भयो अनि 8 भयो तो 2 चौको 8 अर्थात् 6 चौको 24 स्क्वायर मिटर यसको क्षेत्रफल हुन्छ एन्सर हुन्छ भयो। त्यसै गरी अब अर्को प्रश्न गरौँ। त्यसैको अब अर्को प्रश्न गरौँ। अर्को प्रश्न के रहेछ हाम्रो 19 नम्बरमा हैन। इफ अल्जेब्रिक इक्वेसन इज 2 into x minus 1 plus 3 into 7x minus 10 equal to 24 भयो देन फाइन्ड द भ्यालु अफ x। x को भ्यालु कति हुन्छ यति इक्वेसनमा हैन। त 2 into x minus 1 plus 3 into 7x minus 10 equal to 34 दिएछ हैन। x को भ्यालु x इक्वल टू कति हुन्छ त्यही फाइन्ड गर्नु छ हामीले हैन। त्यो मल्टिप्लाई गराउनु त 2x भइहाल्छ प्लस माइनस माइनस अनि 2 भइहाल्छ प्लस 7 त्रिका 21x भइहाल्छ माइनस 10 इक्वल टू 34 हुन्छ हैन। अब हेर्नु यो x रहेछ यसको चाहिँ हाम्रो कास्ट मिल्यो भने चाहिँ जोड्न सकिन्छ। त 21x अनि 2x यो 23x हुन्छ 23x यो माइनसमा रहेछ अनि यो माइनसमा रहेछ अर्थात् यो माइनसमै 12 हुन्छ अनि यो 34 हुन्छ। माइनसमा जोडिन्छ तर साइन चाहिँ माइनसै राखिन्छ त्यही भएर अब यो 23x इक्वल टू 34 बाट यो माइनस रहेछ त गएर प्लस भइहाल्छ। अब x इक्वल टू अब हेरौँ 34 प्लस 12 गर्ने अर्थात् यो 4 र 2 6 हुन्छ हैन अनि 3 1 4 हुन्छ अनि यो 23 गएर भाग हुन्छ अर्थात् x को भ्यालु हाम्रो 2 हुन्छ एन्सर। त्यसै गरी अब अर्को प्रश्न रहेछ हाम्रो कुन रहेछ यो रहेछ 20 नम्बरमा 1 लिटर इज इक्वल टू 1 लिटर हैन 1 लिटर इज इक्वल टू कति हुन्छ त देन हामीलाई थाहा छ 1 मिटर क्युबमा हामीले 1000 लिटर हुन्छ हैन सबैले थाहा होला। अब हामीले 1 लिटरको निकाल्नु पर्यो त 1 यतैतिर राख्ने 1 मिटर क्युब यतैतिर राख्दा हैन अनि यो 1 लिटर गर्दाखेरि यो तीनटा आएर भाग भइहाल्छ हैन। देयरफोर 1 लिटर इक्वल टू अब 1 मा यतैतिर भाग गर्दा 1 बाइ 1 2 3 ले भाग गर्दाखेरि मिटर क्युब देयरफोर 1 लिटर इक्वल टू और हुन्छ 1 बाइ 1000 आयो 0.001 मिटर क्युब यही हुन्छ एन्सर। त्यसै गरी अब अर्को रहेछ हाम्रो 35 नम्बर रहेछ 1 को वर्गमूल कति हो 35 नम्बर 1 को वर्गमूल कति होला हैन। त अर्थात् 1 को वर्गमूल रुट अंडर मतलब 1 दिएछ हैन त्यसको रुट अंडर 1 को हुन्छ प्लस माइनस 1 इन्टु प्लस माइनस 1 हुन्छ हैन। अब यसको चाहिँ मिलिरहेछ भने एउटा निस्कन्छ अर्थात् प्लस माइनस 1 यसको एन्सर हुन्छ वर्गमूल हुन्छ किनभने प्लस इन्टु प्लस गर्दाखेरि प्लस नै हुन्छ माइनस इन्टु माइनस गर्दाखेरि प्लस नै हुन्छ त्यही भएर प्लस माइनस हुन्छ। अब अर्को प्रश्न हेरौँ हामी अर्को प्रश्न कुन रहेछ हाम्रो यो रहेछ अब लास्टको 51 नम्बर हो। यदि रामको तलब लगातार 2 वर्षसम्म 10% का दरले बढेर तेस्रो वर्ष 20% घट्दा रु 1210 घट्छ भने उसको सुरुको तलब कति थियो होला। यस्तो प्रश्न चाहिँ लोकसम्म सोध्दैन तर चाहिँ अब हेर्ने त्यो माइन्डको चाहिँ शार्प हुन्छ। यदि रामको तलब लगातार 2 वर्षसम्म 10% बढिरहेको छैन त्यसको सुरुको तलब इक्वल टू रु x मानौ x मानिलिने यसको सुरुको तलब मान्नु कि x थियो हैन। अब पहिलो वर्ष 10% बढ्दा हैन त्यसको तलब x रहेछ x प्लस x को 10% बढिरहेछ हैन x प्लस x इन्टु 10/100 भइहाल्छ हैन। अब यो गर्दाखेरि x प्लस यो चाहिँ 0 ले 0 कट्छ त x/10 हुन्छ। अब यो 10 चाहिँ हाम्रो लसक हुन्छ 10 अब यो चाहिँ मल्टिप्लाई गरेको त मल्टिप्लाई 10x हुन्छ प्लस यो x हुन्छ
अब यो गर्दाखेरि 11x/10 हुन्छ। अर्थात् पहिलो वर्ष कति बढ्यो भन्दाखेरि यति आयो 11 वर्ष। त्यसै गरी दोस्रो वर्ष हैन। अब दोस्रो वर्ष 10% बढ्दा त यति छ उसको तलब 11x/10 प्लस 11x/10 को 10%। अब 11x/10 प्लस 11x/10 इंटू 10/100 हुन्छ। अब यो काट्ने 0 0 कट्छ हैन। अब इसको हाम्रो 11x/10 प्लस 11x हुन्छ अनि यो 10 अनि यो 10 मल्टिप्लाई गर्दाखेरि 100 हुन्छ। अब यसमा चाहिँ 100 लसा हुन्छ। अब यो चाहिँ 10 यहाँ 10 अर्थात् 10 हातमा यो। अब यो 10 चाहिँ यसरी मल्टिप्लाई हुन्छ त 11x इंटू 10 भइहाल्छ प्लस अनि 100 मिलिरहेछ भने जस्ताको जस्तै सार्दिने। अब यो गर्दाखेरि 100 हाम्रो 10x प्लस 11x/100 हुन्छ। अब यो गर्दा 121x/100 भयो हाम्रो। दोस्रो वर्ष उसको कति बढ्यो भने त यति भयो रामको। त्यसै गरी अब त्यस्तै तेस्रो वर्ष 20% घटिरहेछ हैन। कति 20% घट्दा 20% घट्दा 20% तलब घटिरहेछ। यति छ उसको तलब 121x/100 को 20% निकाल्ने हैन। 121x/100 इंटू 20/100 हुन्छ हैन। त्यो 20 25 100 अनि 121x/5 इंटू 100 अर्थात् 500 भइहाल्छ इक्वल टू। प्रश्नबाट अब उसको यो आएछ नि 20% घट्दाखेरि यति आएको थियो अनि उसको रकममा चाहिँ 1210 छ अर्थात् यो दुईटै बराबर हुन्छ। प्रश्नबाट 121x/500 इक्वल टू 1210 हुन्छ हैन। अब 121x यो त भागमा रहेछ उत्तर गरेर मल्टिप्लाई हुन्छ 1210 इंटू 500 भइहाल्छ हैन। अनि यो अरु हुन्छ। अब यो चाहिँ मल्टिप्लाई छ भने x यति राख्दिने अनि मल्टिप्लाई गराउने 1210 इंटू 500 गर्दाखेरि आयो हाम्रो 65,000 हैन। अब यो मल्टिप्लाई रहेछ उत्तरतिर गएर भाग हुन्छ 121 अर्थात् x को भ्यालु हाम्रो हुन्छ 121 ले भाग गरिदिने 5000 अर्थात् रामको सुरुको तलब चाहिँ 5000 रहेछ भन्दाखेरि 5000 रहेछ हैन। यस्तो भिडियो राम्रो लाग्यो भने लाइक शेयर गर्न नभुल्नु। धन्यवाद। फेरि भेट हुन्छ अर्को सेटमा।